मैले मेरो देशलाई बचाउनु पर्छ भनेको छु, यो चोरलाई चोर भनेको छु मैले, म प्रमाण दिन्छु। अब अन्त अन्तमा म आए, मेरो देशको नेपाली सेना फेरि पनि, मेरो देशको सशस्त्र प्रहरी, जनपथ प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, तपाईँहरू कहाँ जानुभयो? के यही हो तपाईँलाई फास्ट ट्र्याक बाटो खन्ने ठेका मात्र हो तपाईँको लागि नेपाल? तपाईँको लागि नेताको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाकडी गर्ने प्रहरी, जनपथ प्रहरी, सशस्त्र प्रहरी बजेट हो, पैसा हो, तपाईँको ठेक्का पट्टा हो, यति तपाईँको लागि खोइ तपाईँको देश? राष्ट्रिय अनुसन्धान विभाग, तपाईँहरू मरेको अहिले होइन, गृहमन्त्री के उपाध्याय थियो, यो प्रकाश यो प्रसाद उपाध्याय, गिरिजा प्रसाद कोइराले 46 सालमा जब राष्ट्रिय अनुसन्धान विभागमा एउटा अफेन्सिभ तपाईँको इन्टेलिजेन्स थियो, अर्को डिफेन्सिभ इन्टेलिजेन्स थियो, यो प्रकाश उपाध्यायले उल्काइमा आएर जब यो राष्ट्रिय अनुसन्धान विभागले डिफेन्सिभ इन्टेलिजेन्स, काउन्टर इन्टेलिजेन्स भनेको हाम्रा सम्भावित दुश्मनको, छिमेकीको, देशभित्रका विद्रोहीहरूको फटाहरूको जुन इन्टेलिजेन्स नि शाखा यिनीहरूले खायो, यो हो यो डिफेन्सिभ इन्टेलिजेन्स सेल? तपाईँलाई जागिर खान लाग लाग्दैन? नेता नेताको तपाईँको इन्टेलिजेन्स बुझेर नेतालाई खुसी पारेर तपाईँ जागिर खाइरहनु भएको छ। आई कुड गिभ द इक्जाम्पल, यो एमसिसीको तपाईँको बिआरआई भनेको के हो? यो छानबिन गर्ने राष्ट्रिय अनुसन्धान विभाग, अब देशको इन्डियाको र भन्नुहुन्छ, अमेरिकाको सिआइए भन्नुहोस्, तपाईँको इजरायलको मोसाद के भन्नुहोस्, इट्स यु राष्ट्रिय अनुसन्धान विभाग, यु ऑल अलमोस्ट डेड, तपाईँ चाहिँ फुली लाउनेहरू, तपाईँहरू तपाईँको झन्डा हाल्नेहरू, वर यु आर, तपाईँ चाहिँ किन बोल्नुहुन्न? के हामी भूपुत अथवा तपाईँको सडककाले देश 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 बचाउ भन्दाखेरि तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ? के तपाईँको चासो होइन यो एमसिसी के हो, बिआरआई के हो? अहिले सडकका तपाईँका मुसा बिरालोले भनिसक्यो एमसिसीको तपाईँको गल्ती के छ, सही कुरा के छ, बिआरआईको चाहिँ गल्ती के छ? कानमा तेल हालेर, जागिर खाएर, मस्तीले नेतालाई खुसी पाएर जुन हाम्रा तपाईँका सुरक्षाहरू बस्नुभएको छ, यो देशको लागि दुर्भाग्य हो, दुर्भाग्य हो यो। अरू देशमा कदापि यस्तो हुने थिएन, भुटान हेर्नुहोस्, सबभन्दा सानो देश, इन्डिया हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, के अरू देशका सुरक्षाकर्मीहरू यस्तै मिलाएर एमसिसीका झोल खाएर, बिआरआईको झोल खाएर, इन्डियन झोल खाएर तपाईँहरू सुतेर बस्दैनन्। यो मैले सिकेको होइन, तपाईँहरू हामीले त्यही तालिम केन्द्रमा त्यही लिएको हो, हाम्रा पुराना चिफ साहबहरू, हाम्रा पुराना जनरलहरू, हाम्रा पुराना तपाईँका अधिकृतहरूको देशभक्ति, देश प्रेम कहाँ गयो, केले बगायो? मलाई लाज लाग्छ, मलाई कारवाही गर्नुहोस्, गोली ठोक्नुहोस्, तर मेरो देशको एक इन्च माटो कुनै विदेशीले लान पाउँदैन। मेरो देशको, मेरो देशमा कुनै पनि तपाईँको शक्ति राष्ट्रले आएर यहाँ पकुन्डो खेल्न पाउँदैन। देशमा तपाईँको पुर्खा, तराईका, पहाडका, हिमालका दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँ हाम्रो पुर्खाले नपढेका नेपालीले जोडेका, बचाएका, बढाएको देश हो। यो बाबुराम भट्टराई जस्तो, रामचरण महत जस्तो, यी डाका डक्टरहरूले तपाईँका खाएको देश होइन यो। यो आक्रोश छैन, फेरि पनि अन्तमा मैले भने हामीले मित्र राष्ट्र अमेरिकालाई गाली गर्न हुँदैन, ऊ इन्डो पेसिफिक स्ट्राटेजीमा क्लियर छ, ऊ एमसिसीमा क्लियर छ, प्रष्ट छ। हाम्रो नेपालीले यसलाई गुण बैगुन छुट्याएर, हामीले गुणलाई लिने बैगुनलाई हामीले फालेर हामी यो लिन सक्छौँ, अन्यथा नेपालको लागि यो एमसिसी महारोग हुनेछ, नेपालको लागि भोलि हाम्रो अस्तित्व समाप्त हुनेछ, यो ठुला देशको चाहिँ यो सैनिक केन्द्र बन्नेछ। र अर्को फेरि चिनको बिआरआई के हो, यो कसको पालामा सही हो, कसले पढ्यो? यो सेनाले पढेको छ, दुईवटा पुलिसले पढेको छ, राष्ट्रिय अनुसन्धान विभागले पढेको छ, यो
इनाले सिफारिस गरेको छ कसको उसमा तपाईको चाहिँ यो डाका नेताहरुले यसलाई गरे छानबिन गरौ हाम्रो लागि छिमेकीहरु टाडाका मित्रहरु बराबरी छन् हामी गरिब छौ तर हामी इमानी छौ जमानी छौ हामीलाई कसैको दासत्व स्वीकार छैन र नेपालका लागि बिन लादेनहरु तिम्रो जीवन अझै छ विचार गर 12 वर्षमा खोलो फर्कन्छ विचार गर देशलाई माया गर नेपालका बिन लादेनहरु यति भन्दै मैले मेरा केही शब्दहरु केही अन्त गर्ने जय मातृभूमि जय नेपाल